द्यपि सगवान् बुद्ध तथागत अहन्न सम्यग सम्बुद्ध विद्याचरण सम्पन्न सुगत लोक विद् अनुतर पुषदमय साथी शस्ता देव मनुष्य न बुद्ध भगवानीति हामीहरू जुन यो टोलिपाकोमा गइराखेका थियौँ पुत्तलेपा भनेको उहाँ चौरासी महासिद्धका एकजना गुरु हुनुहुन्थ्यो उहाँले जुन हेवजको अभ्यास गरेर उहाँ सिद्ध भएको भनेर जुन यो सिद्धहरूको वृत्तान्त ए फोर चौरासी महासिद्ध अद्वेय कृत्य अद्वै वज कृत्य उहाँले गएको मा चाहिँ स्पष्टसँग बताएको छ र अहिले जुन कयौँ व्यक्तिहरूले अभिषेक लिए पनि यी अभ्यास गर्न पनि सकिन्छ जुन पुतल्पा उहाँ वा हुनुहुन्छ उहाँले बाह्र वर्षसम्म अभ्यास गर्नुभएको र अभ्यास गरिसकेपछि उहाँमा सिद्धि प्राप्त भएको लक्षणहरू थुप्रै देखा एको थियो र वास्तवमा पा उहाँले सधैँ नै एउटा ठाङ्का हेवजोको ठाङ्का चित्र बोकेर उहाँ हिँड्नुहुन्थ्यो र यो ठाङ्का वास्तवमा उहाँका गुईले नै जुन योगी हुनुहुन्छ उहाँले नै दिनुभएको थियो यो थाङ्का यो पवा यो चित्र अगाडि राखेर रा, आफैले अभ्यास गर्नु भन्नुभएको थियो पुतलीको मिनिङ पनि यो चित्त नै हो ठाङ्का नै हो र उहाँले त्यसै नै अभ्यास गर्दै जाँदाखेरि र उहाँ मुक्त हुनुभयो र आफू मुक्त भएको मलाई लाग्छ उहाँले थाहा पाउनुभयो र एक दिन उहाँ जुन त्यही गाउँमा गाउँकै राजा कहाँ जानुभयो राजा कहाँ गइसकेपछि कुवाकानी भयो कुवाकानी भइसकेपछि राजाले उहाँको ठाङका चित्र देखियो र चित्र देख्दाखेरि चित्रमा के अङ्कित रहेछ त भन्दाखेरि जुन देउताको खुट्टामा अक्षरहरू लेखिएको रहेछ मन्त्रहरू लेखिएको रहेछ टाइमीहरू लेखेर राखेको रहेछ राजाले देख्यो राजाले भन्यो कि ए योगी तिमीले त यो देउताको खुत्तमै मन्त्रहरू धानीहरू लेखेर राखेको रहेछ यो अनठो हो यसले चाहिँ जा, मे त यस्तो गर्नु राम्रो होइन राजाले आदेश दियो यहाँ पुतल्पाले बिन्ती गर्नुभयो कि हे राजन यो मैले लेखेको होइन यो चाहिँ एकजना आर्टिस्ट चित्रकारले लेखेको हो यो मैले यो ले लेखेको होइन भनेर भन्नुभयो यो कुराकानी हुँदै गइसकेपछि राजाले पनि आफैले आफ्नो कुल देवता स्त देवता मानिराखेको थियो र कुराकानीको सन्दर्भमा पुतल नेपालले भन्नुभयो कि राजालाई त्यसो भए तिम्रो देउता तिमीले मानेको इष्टदेव तिमीले मानेको इदम र तिम्रो देवता यो देवताको माथि लेख्नु टाउको टाउको भन्दा माथि लेख्नु र यो लेखेर राख्नु भलिपल्ली त बिहान उठे हेर्दाखेरि यो देउता नै सबैभन्दा माथि हुन्छ तिम्रो कुल देवता तल हुन्छ भनेर जुन यो किसिमको च्यालेन्ज जे जस्तै गर्न थाल्यो राजाले पनि भन्नुभयो कि त्यस्तो हुन्छ भने मेरो कुल देवता जुन बिहानतिर हेर्दाखेरि यो देउताको खुत्ताको खुत्ता निर तल बस्छ भने म तिम्रो शयनमा जान्छु त्यस्तो भएन भने तिमीलाई दण्ड दं, दं, दण्ड दिन्छु भनिसकेपछि पुतले पाले पनि आफूले पनि हुन्छ ल म यही ग हुन्छ मलाई स्वीकार छ भनेर यो ठाङ्कामा राजाले एकजना चित्रकारलाई बोलाएर आफ्नो कुल देवता टाउको माथि हेवजेको माथि लेखाउनु भयो लेखेर राख्नुभयो ठाङ्का र भलिपल त बिहान परेर हेर्दाखेरि ठ्याक्कै पुतल पाले भने जस्तै कि उहाँ त महासिद्ध हो उहाँको बोली सम्यक वाक्क भएको हुनाले उहाँले जस्तो बोल्नुभयो त्यस्तै भयो ठ्याक्कै उहाँको राजाको कुल देवता तल खुत्तामा देउताको खुत्तामा आयो भने जुन हेबजोको टाउकोमा माथि कुनै पनि देउता भएन र त्यस बेला पुतलपा पनि आइसकेको थियो उहाँले राजनले पासँग माफी माग्यो सहन लियो र आफू पनि बुद्ध धर्मको उपासक ग्रहण गर्ने क्याब्द गर्ने उहाँले निर्णय गर्नुभयो र त्रिरत्नको सहनमा जाने निर्णय गरिसकेपछि पुटलिपालाई सिंहासनमा राखेर राजा मन्त्रीहरू सबै तल बसेर उहाँले पुटलिपासँग धर्म देशमा दिनुभयो र सहन गर्मेन्ट रिफ्युज लिनुभयो रिफु दिने दिने भनेको वास्तवमा धेरै किसिमले दिन सकिन्छ साहुको यान अनुसार र महायान बजयान अनुसार पनि दिन सकिन्छ तर मूल उद्देश्य भनेकै बुद्ध धर्म धर्मसँगको स्वयंमै जाने हो बताउने हो पाठ गए पनि गरिन्छ र सँगसँगै पहिला गुइलले भिचुइले बताइसकेपछि अनि उपासक उपासिकाहरू अथवा शयन लिने व्यक्तिले पछि त्यस सँगसँगै पात गए पनि गइन्छ जस्तै साङ्गेला क्याप्सेचियो छुएला क्याप्सेची हो गेन्दोलाई क्याप्सेसी हो बुद्धम सयम गछ्यामी धर्मम सनम गछ्यामी सङ्गम सनम गछामी नमतस्व भगवतो अर्हतो सम्मा समुद्ध सो यसरी पनि यो त्रियत्नको सहयोगमा जान सकिन्छ चोमदन दे देसिन डाक्चो पा ल्याण्डक पा जोपी साङ्गे साक्या ठुपाला छाक्छाल्लो भनेर पनि जान सकिन्छ यसरी गइसकेपछि पञ्चशील दिइन्छ पञ्चशील ग्रहण गरिन्छ पानादि पात व्यति शिक्षा पदम समाद धामी अर्थात् समाद यामी पाली र संस्कृतमा धामी र दा यामीमा फरक छ यसरी पञ्चशील ग्रहण गइन्छ पञ्चशील र बुद्धम बुद्धको शरणमा जाने धर्मको शरणमा जाने सङ्घको शरणमा गइसकेपछि आफैले पनि दिनदिनै पाठ पनि गर्न सकिन्छ धामोपटमा पनि श्लोक भएको छ बुद्धम छ तामुन्छ घनटोम छ याहुदी बोरीम सनम गतोस्मी भनेर यो तामोपटमा पनि धेरै नै बुद्धम छ तामुन्छ घनोटोम छ भनेर स्पष्टसँग राखेको छ बुद्ध बोगो मा छन् भने यसरी पनि सन लिन सकिन्छ उहाँले दिनुभयो सहन लिइसकेपछि उहाँले थुप्रै व्यक्तिहरूलाई मद्दत गर्दै अभिषेकहरू दिँदै जानुभयो र उहाँ बित्दाखेरि सत्सिरहे उहाँ लोकमा जानुभयो खेचे लोक सै जानु भनेको हामीहरू मऱ्यो भने हामीले चाहिँ जलाउँछ अथवा गाड्नु पर्ने हुन्छ र उहाँहरूको जुन सिद्धहरूको शरीर भनेको पुरै लाइट भएर जाने जलाउनु पर्दैन र कपडा शुद्ध पनि उडेर जाने र अर्कै लोकमा जाने खेचै लोकमा जाने बुद्धको क्षेत्रमा जाने हामीलाई थाहा छ कि अमिताभ बुद्ध जुन सुखावटी भुवन प्योरल्यान्ड र सुखावटी भुवनमा बास परोस् भने मोयो भने भनिन्छ भने उहाँहरू ससरी नै गएका यति फोरजना गुरुहरू हुन् र कोही पिछो पनि हुनुहुन्छ भने कुनै चाहिँ उपासक उपासिका पनि हुनुहुन्छ यसै जुन उहाँले जगत कल्याण गर्दै जानुभएको थियो र बजियानमा उहाँले अभ्यास गर्दाखेरि कयौँ ठाउँमा जस्तै कि उहाँले अभिषेक लिइसकेपछि अभिषेकको विधिअनुसार पुरोसन पनि गइन्छ होम पनि गर्नुपर्छ गर्ने गइन्छ र बलि पनि दिइन्छ भगवान् बुद्ध स्वयं आफैले नै अङ्गुदय निकाएको पञ्चौ निपातमा लिच्छवी कुमार शुद्धमा बलिग्राहक देवताहरूलाई दिनु भने भगवान् बुद्धले बताउनु भएको थियो त्यसबेला लिच्मी कुमारहरू साथै महान् नाम उहाँ पनि थियो जुन यो वैशालीमा भगवान् बुद्ध एक ठाउँमा बसिराखेको बेलामा लिच्मी कुमार भनेको उहाँहरू विशेष गरी धनु रहेछन् एक ग्रुप लिच्मी कुमार थुप्रै उहाँले भगवान् थुप बुद्धलाई वन्दना गरेर शरण लिइसकेपछि र आफैले उनीहरूले पनि अनि जुन कसरी आफ्नो जीवन आध्यात्मिकरण बनाउन सकिन्छ र सुखमय हुन्छ राम्रो हुँदै जान्छ भनेर सोद्धाखेरि भगवान् बुद्धले बलि ग्राहक देवताहरूलाई बलिदिनु या बलि भनेको मारकाट होइन बलि भनेको गोजा टोर्मा या चम्पा खानेकुरा नैवेद्य हुन् यसरी बताएको छ भने फेरि भगवान् बुद्ध आफूले नै यो अङ्गुत निकाएको चौथौँ निफाट पत कम्म बगोमा जुन जेतवन बिहार दान दिएका अनाथ पिण्डक उहाँले बताउनु भएको थियो भगवान् बुद्ध बिहारमा बसिराख्नु भएको बेलामा ल अनाथ पिँडक आउनुभयो एक कुनामा बस्नुभएको बेलामा अनाथ पृथकलाई बोलाएर भगवान् बुद्धले बताउनु भएको थियो र पञ्च बलि दिनु भनेर भन्नुभएको थियो यहाँ बलि भनेको के हो त भन्दाखेरि जुन अतिथि बले बलि भनेको पाँचवटा छन् पाँचमा यो आफन्तलाई बलिदिनु एक अनि ज्ञातीलाई बलिदिनु दुई मृतकहरूलाई बलिदिनु तिन त्यसपछि राज बलि चार र त्यसपछि देव बलि पाँच यो पाँच प्रकारका व्यक्तिहरू अथवा पाँच चिजमा बलिदिनु ज्ञाती भनेको जुन आफ जुन आफन्त हो आफन्त हो आफ्नो अब छोरा छोरीहरू परिवारहरू यिनीहरूलाई खानेकुराहरू राम्रोसँग पालन पोषण गर्नु भन्नुभएको हो उनीहरूलाई सधैँ खुसी पाइराख्नु र मार काट होइनन् पानादीपात बुद्ध धर्म नै पनि मिल्दैन गर्न मिल्दैन यो कुरा हामीहरूले स्पष्टसँग बुझ्नुपर्छ बुद्ध धर्म भनेको अहिंसा धर्म हो र त्यसपछि जुन आफन्तहरू रिलेटिभ्सहरू नाटक गुडाहरूलाई पनि खुसी पाइराख्नु उनीहरूलाई पनि मद्दत गरिराख्नु उनीहरूलाई पनि खुवाउनु भनेर भगवान् बुद्धले भन्नुभएको थियो त्यसै गरी मृतक मयसका व्यक्तिको व्यक्तिको नाममा पनि दान दक्षिणाहरू दिनु आ जुन आफ्नो कुलका व्यक्तिहरू मरेकाहरूको लागि पनि दिनु त्यसैले गर्दाखेरि दसैँको बेलामा स्वर श्राद्धे गर्ने चलन छ वास्तवमा यो स्वर श्राध्धे भनेको हिन्दूहरूको तरिका हो तर त्यसमा गएका कति ब्रुटिसहरूले सुखावटी पहुने बास ल्यामा भनेर पनि पाठ गर्ने चलन छ र राज भनेको ट्याक्स यो गभर्मेन्ट यो अफिस घर जग जग्गा आफूले गएको बिजनेस कमाएको चिज ट्याक्स तिर्नु त अहिले हाम्रो कति देशमा जस्तै अब हाम्रै देशमा ट्याक्स टिरे पनि त्यति धेरै काम हो भएको देखिँदै तर विदेशमा विदेशमा ट्याक्स दिएको अनुसार सुविधा एकदमै राम्रोसँग पाएको छन् मलाई लाग्छ अब हाम्रो देशमा पनि बिस्तारै हुँदै जान्छ त्यस्तै गरी देव बलि भनेको देवताहरूलाई अफै गर्नु चतुर महाराजीकालाई अफै गर्नु जो देवताहरू बुद्ध धर्मको सहनमा आएर सहन लेखेका हुन् अथवा ज्ञान प्राप्त भइसकेका हुन् जस्तै हेमवर्त सुत्तमा महादेव र पार्वती स्वतपन्न भएको भनेर भएको छ आय हुनुभएको भने लेखेको छ भने त्यस्तै गरी शक्रपन्न सुत्तमा जुन शक्र उहाँ आय हुनुभएको शान्त शान्ति प्राप्त गर्नुभएको भने लेखिएको छ त्यस्तै गरी ब्रह्महरू पनि थुप्रैले आय प्राप्त गर्नुभएको कुरा छन् भने समापति ब्रह्मा भगवान् बुद्धलाई धर्म धर्मअेसना गर्ने ब्रह्मा पनि उहाँ पनि स्वत पढ्न आय नै हुन् उहाँलाई पनि देव बलिको रूपमा अफै गर्न सकिन्छ र उहाँहरू मात्रै होइन कि दस महाक्रोध हेमान्तक विघान्तकहरू हारे ती कयौँ देवी देवताहरू देव छन् उहाँलाई पनि बलिको रूपमा टोर्माहरू खानेकुराहरू नै बुद्धहरू पूजाहरू अफै गर्न सकिन्छ यो भगवान् बुद्ध आफूले नै अनाथ पिडकलाई पन्नुभएको हो र पञ्चशील पनि पालन गर्नु सूर्य मध्य प्रमाद स्थान वेव मनी शिखा पद समाद यामी जुन सूर्य मध्य प्रमादहरू पनि सेवन नगर्नु भनेर अनाथ पृदकलाई भगवान् बुद्धले बताउनु भएको हो बताउनु भएको छ यो पटक म बगोमा हामीहरूले हेर्न सक्छौँ जुन कैयौँ बज्यानमा यो बलि भने चाहिँ अफय गर्ने पनि चलन छ अहिलेसम्म पनि ट्रेडिसनल अनुसार गरिरहेका थुप्रै छन् भने र होम गर्ने यज्ञ गर्ने पनि विधिहरू बताएको छ र होम गर्ने यज्ञ यो उधयी शुद्ध अङ्गुत्तर निकाएको चतुर्थ निपाटमा उधयलाई भगवान् बुद्धले होम गर्नु नै भन्नुभएको छ होमको फाइदा धेरै छन् भनेर स्पष्ट बताएको छ कुनै पनि होममा कुखुरा हाँस बाख्रा खसी काट्छ हत्या गर्छ पानादिपात गर्छ भने त्यस्तो किसिमको होमलाई म प्रशंसा गर्दिनँ भनेर बताउनु भएको छ र पञ्चशील पालन गरेर बाख्रा कुखुरा र खसी इत्यादि पाना आदिपात केही पनि गर्दैन र दान दक्षिणा गर्छ भने त्यस्तो किसिमको होमलाई म प्रशंसा गर्छु भनेर उदयलाई बताउनु भएको छ र पञ्चशील पालन गरेर होम गर्नु र देवी देवताहरूलाई आहुति दिनु यो चाहिँ गर्नुपर्छ यो राम्रो हो भनेर रा भगवान् बुद्धले उदयलाई बताउनु भएको छ र जुन आहुति खाने देवताहरू र सुख प्राप्त गर्नको रा लागि जुन होम गर्नु यो राम्रो हो भनेर स्पष्टसँग उदयलाई भगवान बुद्धले बताउनु भएको छ यो स्वयं अङ्गुती निकायमै भएको हुनाले कयौँ भजियानका शैलीहरू वास्तवमा सावगयान र ठेबारीमै यो टिपित वाङमय पालीमै स्पष्टसँग लेखेको छ भने व्यक्तिले त्यो पालन गरिँदैन भने जुन ब मायान प्रणालीमा ती चिज पनि लिएको छ र अभ्यास गरेको छ र अरूलाई दान दक्षिणा दिएको दे छ देवी देवताहरूलाई पनि खुसी पाएरै लगेको छ त्यसैले गर्दाखेरि यो अत्यन्त उत्तम हो र देवी देवताहरू पनि खुसी पार्नुपर्छ भने बताउनु भने बताउनु भएको छ दान वास्तवमा चार प्रकारका दान छन् दान सबैभन्दा पहिला आमिष धान वस्तुदान कुनै पनि व्यक्तिले भोजन दिनु लुगाहरू चिबरहरू दिनु पैसाहरू दिनु गुम्बाहरू बनाइदिनु र गरिब व्यक्तिहरूलाई चाहिँ खुवाउनु खान नपाएकाहरूलाई भोजनहरू दिनु चामलहरू दान दिनु यो सबै आमिष दान हुन् र आमिष दान भन्दा सबै दान ठुलो दान हो सबैभन्दा दानमा ठुलो भनेको दान हो दानम धर्म दानम जिना सबै दानलाई दानले जित्छ जस्तै गरी अभे दान अभय शुद्ध पनि छन् पालीमा अभे शुद्ध पनि छन् र मैती दान मैती भनेको सुखी होस् राम्रो होस् भन्ने यी अभ्यास गरेका व्यक्ति ध्यान भावना गएका व्यक्तिले गर्न सकिन्छ र तर्मदान भनेको उपदेश दिनु उपदेश दिने कार्यक्रमहरूमा भाग लिनु मिलाइदिनु दानम विभूच्न लोके दानम दुर्गति निवारम दानम स्वर्ग सोपानम दानम शान्ति कि शुभम भने भगवान् बुद्धले दानको प्रशंसा गर्नुभएको छ कयौँ सूत्रमा छ दानम विभूच्न लोके दान दिने राम्रो व्यक्ति हो चित्त राम्रो व्यक्ति हो जुन सर्व पापस अकर्ण कुशस्व उप सम्पदा सचित्त परियो दपन यता बुधन सास्न धर्मपटको बुद्ध बगोको श्लोक हो यो चित्त शुद्ध भएको व्यक्ति पुण्यकर्म सबै गर्ने भनेको चाय दान गर्ने चाय दान गर्ने तर धर्मदान गर्नको लागि आफैले राम्रोसँग अभ्यास गरेको हुनुपर्छ राम्रोसँग पढेको हुनुपर्छ आधिकारयिक हुनुभयो आधिकारयिक हुनुपर्छ पिच्छु भएको हुनुपर्छ पिच्छु नै हुनु पिच्छु नै भएको हुन्छ भएको व्यक्तिले त्यस्तो व्यक्तिले धर्म सिकाउन मिल्छ र भगवान् बुद्धले मैत्री मैत्रीदानको बारेमा पनि बताउनु भएको छ अङ्गुट निकायको पञ्चौँ निपातमा ब्राह्मण बग्गो र ड्रोण ब्राह्मण सुमा जुन चतुर विहार मैत्री करुणा मुदिता उपेक्षाको बारेमा बताउनु भएको छ ड्रोण ब्राह्मण भगवान् बुद्धलाई भएको तपाईँ को हो देवो नोह पहुं भविष्य नखो अहम ब्राह्मण देवो भविषन्ती अनि म देवता भइनँ भने यसै उहाँले उत्तर दिनुभएको र बुद्ध बुद्धमा मा, बुद्धा, मा बुद्धे बुद्धे माम ब्राह्मण तारे मलाई बुद्ध भनेर सम्झ हे ब्राह्मण मलाई बुद्ध भनेर सम्झ भनेर ड्रोन ब्राह्मणलाई भगवान् बुद्धले बताउनु भएको थियो र ड्रोन ब्राह्मण उहाँले भगवान् बुद्धलाई यही ड्रोन ब्राह्मण सूत्रमा र उहाँले ब्राह्मणहरूको ब्राह्मणहरू भनेको देवता ब्रह्मा समान हुन् भनेर भन्दाखेरि जुन जो व्यक्ति पनि जसले यो चतुर्ब्रह्म बिहा मैत्रीकरणको अभ्यास गर्छ उनीहरू पनि ब्रह्मलोकमा सजिलै जान सक्छ त्यही भएर जुन ब्रह्मलोकमा गयो भने अथवा ब्रह्मलोकमा जाने चित्त छ भने त्यो चाहिँ ब्राह्मणै हो भने त्यसै ड्रोन ब्राह्मणलाई भगवान् बुद्धले बताउनु भएको छ यो कथा लामो भएको हुनाले मैले अरूको पाली कुनै दिन फेरि बताउने विचार गरेको छु हुन त समय गइसकेको हुनाले ज्ञान भावना पनि आज थोरै भए पनि गरौँ भन्ने उद्देश्य थियो र त्योभन्दा अगाडि जुन पुटलीले उहाँको कथातिर गइराखेका थियौँ त्यो पनि हामीले कहि करिब सकायौँ तर त्यसभित्रका कुराहरू जस्तै होम गर्ने बलियोहरू दिने यी ठेवाटमै सोधमय भएको कुरा पनि स्पष्ट पाइसके र ध्यान भावना गर्दाखेरि सबैभन्दा पहिला अगाडि श्राहुको यानकै अभ्यास गर्नुपर्छ श्राभको यानमा सबैभन्दा जीवित एकदमै राम्रो सँग चलिराखेको भनेकै वर्तमानमा थेबाड नै हो थैबाड नै भएको हुनाले थेबाडको अभ्यास हाम्रोले बनाउनु पर्छ र थैबाडको अभ्यास अनित्य दुःख अनाथमा राम्रोसँग गर्नुभयो भने त्यसपछि अनाथमा शून्यता बोधिचित्त जस्तो गहिरो अभ्यासहरू पनि अभ्यास गर्न सकिन्छ र पछि जुन बजारनका कयौँ गहिरा कुराहरू गहिरा उत्पत्ति क्रम सपन सम्पन्नक्रम आयो पनि गर्न सकिन्छ र बुझिन्छ श्रद्धा श्रद्धा बलमा परिणत भइसकेको हुन्छ प्रज्ञा प्रज्ञा बलमा परिणत भइसकेको हुन्छ श्रेराबमा परिणत श्रेराब भनेको प्रज्ञा हो बलमा परिणत भइसकेको हुन्छ स्मृति स्मृति बलमा परिणत भइसकेको हुन्छ र समाधि समाधि बलमा परिणत हुँदै गयो भने बिए बिए बलमा परिणत भइसक्यो भने र हामीहरूलाई गहिरो अभ्यासहरू सजिलै बुझ्ने पनि हुन्छ र अभ्यास पनि राम्रोसँग गर्न सक्छ र यही जीवनमै सुगति सजिलै जान सक्छ र जा यही जीवनमै अभ्यास राम्रोसँग गर्नुभयो कसरी गर्नुभयो भने मुक्त पनि हुनसक्छ एनलाइटमेन्ट बुद्धिस्ट एनलाइटमेन्ट प्राप्त गर्न पनि सक्छ स्वतपन्न आय पनि बन्न सक्छ प्रथम भूमि प्रमुदिता पनि लाभ गर्न सक्छौँ र हामीहरूले सबैभन्दा अगाडि जुन कायागत अनुस्मृति र वेधाननु स्मृति र थामानु स्मृति सतीप्रठान सूत्र अन्तर्गत पनि यो छ भने यो कयौँ अरू सूत्रमा पनि पाइन्छ दीर्घ निकायमा मात्रै होइन अरू थुप्रै सूत्रमा पनि पाइन्छ यी जुन चाह स्मृति प्रस्थानको बारेमा र पञ्चनियोन अनि पनि हामीले सारा खाला बुझ्यौँ बाधा गने पञ्चीवन भनेको हाम्रो चित्तलाई बाधा गर्ने ध्यान लाग्नुमा बाधा गने मन एकाग्र हुनुमा बाधा गने यो अनित्य भइराखेको छ ध्यान भावना हामीले नभने तापनि चित्त सधैँ ध्यान ध्यान भावना जस्तै गई राखिराख्नु उत्तम हुन्छ र सधैँ अनित्यलाई थाहा पाइराख्ने ध्यान भावना गर्दाखेरि मात्रै होइन कि कुनै पनि चिज धर्मको उपदेश सुन्दाखेरि हेर्दाखेरि महसुस गर्दाखेरि अनुभव गर्दाखेरि र हिँड्दाखेरि सुत्दाखेरि बस्दाखेरि चक्रमन गर्दाखेरि ए जुनै अवस्थामा पनि अनित्यको बोध भइराख्ने गहाउने अनित्य थाहा पाइराख्ने महसुस गर्ने परिवर्तन भइराखेको सानोभन्दा सानो मसिनो भन्दा मसिनो थाहा पाउन कोसिस गर्ने झन्झन् आफ्नो चित्तलाई गहिमा लग्ने र झन्झन ज्ञानको नजिक बनाउनै लग्ने गर्नुपर्छ र साथसाथै पुण्य पनि गहिँदै जाने जुन तिनवटा दान गर्ने मैती दान अभय दान र आमिष दान वस्तु कुनै दान दिने चित्त राखिराख्ने दानचित्त भयो भने यही जुनीमै समाधि लाभ गर्न सक्छ समाधि लाभ गर्नुभयो भने प्रज्ञा लाभ हुन्छ सजाब खोल्छ प्रज्ञा खोलेर आउँछ र ज्ञान प्राप्त गर्न सजिलो हुन्छ भने भगवान् बुद्धले ठाउँ ठाउँमा यो सबैभन्दा सुरु भनेकै दान र सिलै हो भने भन्नुभएको हुनाले दान र शिललाई नियन्त्रण राख्ने पञ्चशील पालन गरिराख्ने अष्टशील दशशील सकेसम्म कोसिस गर्ने दान दिने कोसिस गर्ने चित्तले भए पनि दान दिइराखेको ग्रह नगर्ने आध्यात्मिक नगर नहुने र चित्त बढाउने भन्दै आज यहीँ विश्राम गर्छु यता शान्न पुण्य न सर्वे सरम प्राप्तवन्तु जयन्तु कुशलम कर्म भैनम जन्म मृत्यु जया व्याधि स्वत पोइ म च्याम सर दुर्गा मान्द